नमस्कार साथी, स्वागत है तपाई हाम्रो यूट्यूब चैनल में। साथी, आज को भिडियो में भन्न चाहन्छु कि नेपालमा नेपाल आर्मी को लागि भ्याकेन्सी निस्केछ हैन, त्यसको फर्म चाहिँ कसरी भर्ने हो अनि के आवश्यकता पर्छ त्यो फर्म भर्नको लागि आज म यो भिडियोमा यही देखाउन चाहन्छु। ल साथी, भिडियो सुरु गरौ है। साथी, भिडियो सुरु गर्दा पहिला हाम्रो च्यानलमा फर्स्ट चोटि आएछ भने यो रेड कलर बटनलाई दबाएर च्यानललाई सब्स्क्राइब गरिदेऊ। त्यस पछाडि यस्तो बेल बेल आइकन निस्किन्छ भने यो घन्टीमा क्लिक गरेर होइन अलमा क्लिक गरिदिनु होला, किनभने म जहिले भिडियो हाल्छु आफूलाई नोटिफिकेसन पाइहाल्छ। ल साथीहरू, म भिडियो सुरु गरेर म आफ्नो नेपालको साइड छ आर्मीको साइड त्यो साइडमा लिएर जान्छु अनि के आवश्यकता पर्छ म तपाईँहरूलाई यो देखाउन चाहन्छु। ल यहाँ छ मेरो यो नयाँ ट्याब छ होइन, यहाँ लेखेको छ भ्याकेन्सी नोटिस फर्म आर्मी पुलिस फोर्स नेपाल। ठिक छ, यसमा चाहिँ के चाहिन्छ नेपालमा फर्म भर्नको लागि आर्मीको लागि म देखाउन चाहन्छु। म अहिले नेपाल आर्मीको साइडमा छु होइन। ल साथीहरू, म तल गर्दैछु होइन। त्यस पछाडि यहाँ चाहिँ केही नोटिस भी ओरिजिनल भ्याकेन्सी नोटिस बिलो यहाँ हेरेर यहाँ लेखेछ नेपाल सरकार सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय। यहाँ चाहिँ साथीहरू यहाँ म पढेर सुनाउन चाहन्छु सबैजनालाई। यहाँ प्रथम पटक प्रकाशित मिति यतिमा भएछ, गते सूचना यतिमा गरेको थियो होइन। सशस्त्र प्रहरी बल नेपाल रिक्त रहेको साधारण समूह साधारण उपयोग उपसमूह तर्फ सशस्त्र प्रहरी जवान पदका खुल्ला प्रतियोगिता पदपूर्ति लागि देहाय बमोजी योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट दस को टिकट टाँसी स्वयं उपस्थित भई आफूलाई पाएका पर्न। यहाँ चाहिँ साथीहरू 10 को स्टिकर लगाएर फर्म भरेर दिनुपर्छ होइन। दरखास्त लिने मिति यहाँ देखिएछ, यति यति बजे यतिदेखि यति टाइममासम्म होइन, सम्पर्क मिति यतिसम्म यहाँ डेट लेखेछ सबै होइन। यसको साइडको लिङ्क म डिस्क्रिप्सनमा दिइहाल्छु अनि यो साइडको लिङ्क आफूलाई चाहियो भने यो डिस्क्रिप्सन खोलेर तल डिस्क्रिप्सन खोलेर होइन त्यसमा लेखेको हुन्छ, त्यहाँ गएर क्लिक गर्दाखेरि आफूलाई डाइरेक्ट यो साइडमा पुगाइदिन्छ। र साथीहरू यहाँ चाहिँ पद लेखेछ सशस्त्र प्रहरी जवान लेखेछ यो पद भयो होइन। विज्ञापन नम्बर, यो विज्ञापन नम्बर छ। त्यस पछाडि खुलामा चाहिँ यो 988 छ। त्यस पछाडि यसमा अमर आसक्त सपक शान्ति 20 छ, महिलाको लागि 165। आजको लागि आज लेखेछ, त्यस पछाडि 264 अनि मधेसीको लागि चाहिँ मधेसीको लागि पनि छ 231 अनि दलितको लागि पनि छ 224 पिछेको लागि 41। जम्मा चाहिँ भ्याकेन्सी चाहिँ 1833 भ्याकेन्सी निस्केछ। अब म तल गर्दै जान्छु होइन। आफूलाई फर्म चाहिँ यहाँ कन्ट्याक्ट नम्बर दिएछ, सम्पर्क नम्बर होइन, फर्म यो नम्बरमा के छ यहाँ सबै लेखेछ होइन। यहाँ सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हल चोक काठमाडौँको, यहाँ यो काठमाडौँको नम्बर हो होइन। यहाँ सम्पर्क गरेर आफूलाई जे जति बुझ्नु छ त्यो बुझौँला। अनि यसमा के चाहिन्छ, कति क्लास पढेको होइन, अब साथीहरू सोध्यो होला कति क्लास पढेर यसमा फर्म भर्न पाउँछ, यसको लागि पनि सबै दिएछ यहाँ। नियुक्ति हुन लागि आवश्यक योग्यता यहाँ पद लेखेछ सशस्त्र बल जवान। त्यस पछाडि उमेरको द चाहिँ विज्ञापन प्रकाशित भएको दिन 18 पुरा भई 22 ननाङ्दे। यहाँ चाहिँ साथीहरू 18 वर्षदेखि 22 वर्षसम्म मात्रै लिन्छ होइन। यसमा चाहिँ पढाइ लेखाइ कति छ यो सबै सबै लेखेको छ। एक नम्बरमा कम्तीमा 8 कक्षा उत्तीर्ण गरेको अनि त्यस पछाडि पुरुषको लागि कम्तीमा 5 फिट 2 इन्च र महिलाको लागि कम्तीमा 5 फिट उचाइ भएको हुन्छ होइन। अब जेन्ट्सको लागि चाहिँ लेडिजको लागि पनि छ भ्याकेन्सी, अनि जेन्ट्सको लागि पनि छ अनि लेडिजको लागि पनि छ, दुइटै छ। अनि जेन्ट्सको चाहिँ 5 फिट लम्बाइ हुनु पऱ्यो होइन, अब 5 फुट 2 इन्ची। त्यस पछाडि लेडिजको लागि 5 फिट हुँदा हुन्छ। अब यसमा थर्ड नम्बरमा छ पुरुषको हकमा छाती नफुलाउँदा कम्तीमा 30 इन्च र फुलाउँदा 32 इन्च भएको महिलाको लागि नपर्ने। अब यसमा लेखेछ साथीहरू, यसमा चाहिँ जेन्ट्सको लागि छ छाती नफुलाउँदा 30 इन्च हुनु पर्यो आफ्नो छाती र फुलाउँदा
बत्तीस इंची हुनु पर्यो। त्यस पछाडि आँखा माइन्सन दुवा प्लस दु भन्दा बढी कमजोर नभएको। त्यस पछाडि यसमा पुरुषको लेखेछ, पुरुषको लागि नै छ होइन, पुरुषको लागि नै छ यसमा लागि कम्तीमा पचास केजी र महिलाको लागि कम्तीमा बयालिस केजी तौल भएको होइन। महिलाको लागि चालिस पचास चालिस केजी चाहियो र बयालिस केजी, अनि जेन्ट्सको लागि चाहिँ पचास केजी हुनु नै पर्यो। नेपाली नागरिकताको प्रमाणपत्र गरेको नागरिकता नेपालको नागरिकता हुनु पर्यो। त्यस पछाडि प्रधान कार्यालय तोकेको स्वीकृत चिकित्सकबाट निरोगितको प्रमाणपत्र पाएको परीक्षाको क्रममा सञ्चालन हुने। अब यसमा चाहिँ मेडिकल पनि गराउनुपर्छ। अब प्रधान कार्यालय मोडी मेडिकल प्रधान कार्यालय तोकिदिन्छ, त्यो मेडिकलमा गएर मेडिकल गराउँदा त्यस पछाडि आफूलाई इक्जाम हुन्छ। इक्जाम भएपछि अब आठ नम्बरमा आफूले अध्ययन गरेको शिक्षण संस्था र आफ्नो नातेदार बाहेक अन्य दुईजना नेपाल सरकारको बहाल बाला राजप्रतिनिधि अधिकृत राम्रो चरित्रको सिफारिस पाएको। अब सिफारिस पनि पाइ चाहिन्छ। सिफारिस चाहिँ यस्तो हुनु पर्यो कि आफ्नो अब पुलिस रेकर्ड नहुँदा राम्रो हुन्छ होइन, पुलिस रेकर्ड नहुनु पर्यो। जेल नकाटेको मान्छेलाई पनि भर्न पाउँछ नैतिकता। अब नौ नम्बरमा छ नैतिकता पतन देखाएको फौजदारी अभियोग अदालतबाट सजाय नपाएको त्यही लेखेछ नौ नम्बरमा, कि आफूलाई केही सजाय पाएछु भने अदालतबाट त्यसमा हुनु हुँदैन होइन। अब सो यसमा चाहिँ राज दस्तुर लेखेछ होइन, दस्तुर कति लाग्छ त्यो सबै लेख्छ। किनभने आफूहरू फर्म भर्न जान्छु भने कुनै मान्छेले पैसा बढी लाग्छ, तर सरकारले यहाँ दस्तुर लेखेछ दरखास्त बुझाउँदा 150 रुपियाँ मात्रै लाग्छ, 150 रुपियाँ बुझाउने पर्नेछ। साथै समावेशी तर्फ समेत दरखास्त फारम बुझाउँदा थप समूहको लागि प्रति समूह परीक्षा दस्तुरको 20% रु 30 रकम थप दस्तुर बुझाउनु पर्छ र 200-180 रुपियाँ हुन्छ होइन। 180 रुपियाँमा आफूलाई सबै काम भइहाल्छ। अब साथीहरू यो भिडियोमा म सबै बताउँदा धेरै लेखेछु, सबै बताउँदाखेरि धेरै टाइम लाग्छ होइन, त्यही भएर म यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिइहाल्छु। यो सबै कन्ट्याक्ट नम्बर दिएछ सशस्त्र प्रहरीको लागि भर्नको लागि, यो सबै कन्ट्याक्ट नम्बर दिएछ होइन। म यसको लिङ्क चाहिँ डिस्क्रिप्सनमा दिन्छु होइन। अब त्यो लिङ्क खोलेपछि आफूलाई फर्म भेटिहाल्छ, होइन भने आफू आफ्नो नजिकैको सहरमा गएर भर्न पाउँछ। यहाँ लेखेछ लोक एउटा अरू भ्याकेन्सी छ लोकसेवाको, अब त्यसको भिडियो म नेक्स्ट टाइम बनाउँछु। त्यही भएर भनेको कि च्यानललाई सब्सक्राइब गरेर राख्दो ल साथीहरू, आजको भिडियोमा यतिकै। साथीहरू भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई क्लिक गरिदिऊ ल साथीहरू, धन्यवाद।